हजुर फर्की पैसाको साटो के गऱ्यो भने विदेशै जानुपर्छ र बुढी पैसा पठाइदिएको छु निकाल ल छौमा जवानी पैसामा साथमा हुन सकिन पैसामा परदेशीलाई पैसा कहिल्यै पनि नपुग्ने भो परदेशीलाई पैसा घरको खुसी सोच्दा सोच्दै गयो बराई मैसा साट्दै छौमा जवानी पैसामा साथमा हुन सकिन पैसामा परदेशीलाई पैसा कहिल्यै पनि नपुग्ने भो परदेशीलाई पैसा घरको खुसी सोच्दा सोच्दै गयो बराई मैसा घरको खुसी सोच्दा सोच्दै गयो बराई मैसा Huh?
साढे साला साढे यो बङ्गलादेशको गोरु हो गोरु भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो कति माया भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो यसैमा महिना ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन गरेकी छौ माया तिमीलाई निकै आशा बोकी गरेकी छौ माया तिमीलाई निकै आशा बोकी पछि सानो मलाई कतै धोका हुने हो कि यसै मलाई महिना ए भर्खर भर्खर बसेको म
ढाई घंटा से ढाई रुकना भिडियोलाई लाइक शेयर सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। ए क्या गर्दा रे भैया? हाँ बहुत काम है क्या? ऊपर का काम कर रहा है। मत कर, अच्छा से काम कर, मत कर, घर नहीं जाएगा। यहाँ तो घर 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 नहीं जाएगा 10 साल में? क्या इधर ही मरने का विचार है क्या? मरना तो एक दिन था मरेगा भैया। हाँ मरेगा तो तेरा सब मिट जाएगा। वही तो मेरा भी बहुत डर लग रहा है। के छ सोल्टी? मैले भनेको हिजो ठिक होइन? के त्यो मान्छेलाई, को मान्छेलाई? देवलाई कतिखेर? ए दिउँसो होइन हो। मलाई खालि जहिले ल्याङ जाउँ जाउँ ए हट दिने भनेको थिएँ। म रिस उठेर मान्छेले खाने हो अहिलेसम्म 5 रुपियाँ कसैलाई तोलन गर्छ उसले? गर्दैन। अनि यस्ता म रिस उठेर है त्यही माथि अब छोड्दै नै हुने नि होइन। ल है छोडिदिउँ, यिनीहरूलाई धेरै समस्या पर्यो। ए भाइ 2-3 महिना तिमीहरूको केही लिँदैन होइन? धेरै खाइसक्यो अब ल छोडिदियो। यो 2-3 महिना म महिनाको 500 मात्रै काट्छु, यो ब्याज पर्दैन। उसले छोड्छ त्यसरी, त्यसरी छोड्दैन तिनीहरूलाई निस्किन सुविधा हुन्छ नि। ब्याज परेन उता मात्रै पऱ्यो भन्ने हुन्छ नि त। उसले छोड्दैन। चारतिर तिर्दा पनि मैले नेपालीलाई मैले खाने बेला त लम खाएको थिएँ नि, कम्ती कम खाएन धेरै वर्ष 1-2 वर्ष। यहाँ भिडियो बनिरहेछ है हो र? कहाँको यो भिडियो बनाइराख्यो? डराउनु पर्दैन केमा हाल्नलाई? युट्युबमा यसो घर लानलाई के हुन्छ नि, यस्तो कम्पनीमा काम गरेको भनेर होइन, डराउनु पर्दैन। फेरि यो
युट्युबमा हाल्दा होइन त्यहाँ हाल्यो भने नि प्रब्लम छैन प्रब्लम के छ त यार यस्तो यार कार्तिक बोलेका विशालले डराएछ काम त्यस्तै हो हाम्रो त्यही पनि अब सबै थोक देख्ने भयो सबै थोक देख्ने वो कार्तिक उधर पैसा नहीं काम नहीं है उधर पैसा होइन यसो भिडियो बनाएर हुन्छ नि कहिले यसो हेर यस्तो कम्पनीमा काम गर्थ्यो भन्ने क्या अब मोबाइल हातमा लिएर हिँड्यो भने त कम्प्लेन गइहाल्छ की फाइदा है क्या भाई पुरस्कार में हेरने मिलेगा नहीं वो कोई ऐसे कंपनी में काम उसने तो है नहीं जाएगा ले जाते मेरा जब ढाकने अब चल लेके जा चल लेके जा आटो पर जाएगी प्रॉब्लम नहीं चल लेके जा आज देखो वो भी जाता है मैं हॉस्टल नहीं जाएगा ओ जगी भाई क्या करता है माया लाइक शेयर सब्सक्राइब र कमेन्ट गरिदिन नबिल्नु होला म आज तपाईँहरूलाई कम्पनीको दृश्यहरू देखाउनु गइरहेको छु यस्तो कम्पनीमा काम गर्छु होइन अब मलेसियामा रोजीरोटीको लागि पनि आफूले दुःख गर्नुपर्ने हुन्छ है यताबाट हाम्रो दुईजना भाइहरू लुकेर काम गरिरहेछ ओ नाजमुल क्या करता है नहीं खाएगा आएगा ना पूरा नहीं खाएगा हाँ आएगा ना तेरे में उधर है हम लोग का है उधर में है ना हम लोग का उधर है ए साला है तो ना उधर है नहीं चाहिए क्या ओके क्या ओके नहीं ओके नहीं ओके नहीं चाहिए बाहर का देगा ला एक बस तू का ए साला हमारे को किसका भाई थैंक यू ओके ओके रख देना एक पीस तू बाहर का देगा होगा साथीले बिस्कुट दिनुभएको थियो त्यही बिस्कुट खाइरहेको अवस्था भैया नहीं हेलो नाजमुल दिया हेलो हेलो क्या हुआ वीडियो बन रहा है कौन है ना क्या हुआ फाइटिंग महमूद वो नाजमुल दिया फाइट करेगा ओ पबजी मास्टर क्या होगा यो मान्छेले मलाई हानिरहेछ यो मान्छेलाई अब म जेल हाल्छु भाइ म तँलाई जेल ठोक्छु भाइ हान
यसलाई जेल हाल्ने पर्ला जस्तो लाग्यो यसको फाइट हेर्नु हजुर एक गीत गाना नाजमुल दिया था यार हा मैं ओए ओए मैं 40 मिनट का वीडियो बना रहा है फर्स्ट टाइम के लिए थोड़ा सफल के यहाँ सर थोड़ा संभल के ओए तू क्या करेगा भाई क्या करेगा तू फाइटिंग करेगा कम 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 पूरा साढ़े साला साढ़े ये बांग्लादेश का गोरू है गोरू